ओडाकसन गरेर एक मार्क्स आउने भनेर फेरि मार्क्स लेख्दाखेरि जुम गर्दाखेरि त वान गएको छ, अब त्यति एन्सर लेख्यो भने वान आउँछ भने त वान टू भन्ने नि हो, त्यति गरेमा वान र टू आउने भनेर लेखिदिएको छ, अब त्यसरी बुझ्नुपर्छ। यो एक्जाममा आउँदाखेरि यस्तै यस्तै खालका क्वेसनहरू जति दिन लिन सकिन्छ हामी एउटा मोडल चाहिँ अब ग्रुपमा पनि पठाइदिएको हुन्छु, यसलाई हेर्नु क्लासमा पनि यो यही नै प्रिन्ट गरेर राखिदिएको हुन्छु मैले, यस्तै खालको गर्दै जाने एन्सर लेखेपछि कति नम्बर आउँछ भने तल लेखिदिएको छ, कति लेखेमा कति नम्बर आउने यही मोडलले गर्दै गएको थिएँ। कुनै कुनैको नम्बर सही ठाउँमा बसिहाल्छ, कुनै कुनैको नम्बर चाहिँ धेरै तल आएर बसिहाल्छ, वान मार्क्सहरू लेख्नुपर्ने पनि वान मार्क्सहरू लेखिनँ, वान मार्क्स टु मार्क्स लेखा भए बल्ल प्रश्न हुँदो रहेछ, तै पनि एउटा स्किम भन्ने कुरो स्किम हो। ठुलो साइजमा भएपछि बुझेर भन्नु, पहिला मैले सानो साइजमा पठाइदिनु गरेको छु त्यो बुझेन भन्नु चाहिँ भाइले मेरो भनाइ, यो अलिक दायाँमा दायाँमा जिगजाग जस्तो भएको रहेछ, वान र टूले नजुटिनु, वान वान भनेको मार्क्स हो, यति लेखेर वान आउँदो रहेछ, टु स्टेप पछि वान आउँदो रहेछ, टु स्टेप पछि अर्को वान आउँदो रहेछ, कति लेख्दा फुल मार्क्स आउँदो रहेछ, त्यो चाहिँ ख्याल गर्नुको लागि जुम गर्दा यस्तो भयो हुँदो रहेछ कि अचम्म हुँदो रहेछ। यसको बाह्र पनि देखिन्छ टेबल चाहिँ अलिक निकै नै ठुलो भएर चाहिँ फेरि यो नमिलेर त केलाउँछ। Thank you.
त्यो बल्ल देखियो त्यो अब यसलाई मेरो फिगर बनाउने एङ्गल मार्ने यस्तै गरी अरू पनि आउनु सक्छ को इन्टिरियरको अल्टरनेटको करेस्पोन्डिङ पनि आउनु सक्छ।